अब प्रत्येक वडामा निम्न स्वाभाविक भइरहेको होइन, कहीँ 300 देखि 1500 सम्म भयो, घरेलु कार्यक्रम भइरहेछ, जनताको प्रत्यक्ष सम्पर्कमा आइरहेछ, लगभग चाहिँ 12-15 हजार दिनको 3 सिफ्ट गइरहेछ भनेपछि माहौल हाम्रो एकरो हाम्रो पक्षमा भयो। अब यसलाई चाहिँ आफ्नो दर्शनको आधारमा, पार्टीको आधारमा, सङ्गठन बोकेर नीति कार्यक्रम काठमाडौँ कस्तो बनाउने भनेर अब सार्वजनिक मञ्चमा आउने चाहिँ प्रतिनिधि नै पाइएन क्या। अहिलेको मलाई चाहिँ खल्लोपन के हो भने अर्को पक्ष पनि यसरी प्रस्तुत भएको भए हाम्रो विचारको कुरो, दर्शनको कुरो, कार्यक्रमको कुरो, सहरी योजनाको कुरो त देशव्यापी जान्थ्यो नि, र यसले चाहिँ एउटा एजुकेसन हुन्थ्यो क्या। राजधानी कुराले त अरूले सिक्छन् नि होइन, मेची महाकाल जानुपर्ने भए अर्को पक्ष चाहिँ मौन छ क्या। मैले त त्यो पक्ष पनि देखिरहेको छैन, सार्वजनिक रूपमा चाहिँ आइरहेकै छैन। अब के नयाँ जोस होइन आँट गरेर आएछ, उहाँहरूले चाहिँ प्रस्तुति भनेको खण्ड खण्डमा भयो क्या, होइन कहिले महिला भनेको छ, कहिले युवा भनेको छ, समग्र होलिस्टिक चाहिँ कुरा लिएर आएको भए नै चेतना फैलिन्छ। त्यसले अब यो दम्बो पनि होइन, केही पनि होइन, यो चाहिँ अहिलेको चाहिँ पोलिटिक्सको रियालिटी के हो भने हामी एकरो चाहिँ होइन अभियानमा लाग्यो जस्तो हो क्या। एजुकेसनको अवसर 10-15 वर्ष 20 वर्षको एजुकेसन एउटै चुनावले दिनुपर्नेमा त्यो अवसर हामी गुमाउँदैछौँ। यसलाई म फेरि यसलाई दोहोऱ्याएर सोध्छु, यो गम्भीर प्रसङ्ग उठाउनुभयो, त्योभन्दा अगाडि तपाईँ मेयर भइसकेको व्यक्ति हजुर, त्यो समयको अनुभव र अहिले तपाईँले गरिरहेको अनुभवमा के फरक पाउनुभयो? पहिले पहिला कस्तो थियो भने यो मुलुक सतीले सरापेको, यो मुलुक भुल्नै सक्दैन, लथालिङ्ग भताभङ्ग होइन, त्यस्तो हुँदै हुँदैन भन्ने कि मुलुक भन्दैन भन्ने थियो, निराशाको स्थिति थियो। पहिलाको मेरो चाहिँ होइन धेरै काम गरियो हुन्छ नि होइन, तर मेरो केही ठुलो दाबी छैन, तर म एउटा कुरा गरेँ, उपयुक्त मान्छे उपयुक्त भयो, अलिक एसर्ट गर्ने भए बन्द रहेछ भन्ने भयो क्या। मैले गरेको कामहरू पटपटपट यहाँ चाहिँ होइन कमसेकम 550 वटा त मुद्दै लागेको, भनेपछि 550 वटा काम त भयो, त्यसले एउटा विश्वास मान्छेमा भयो कि गरे हुन्छ भन्ने विश्वास भयो क्या, गरे हुन्छ है भन्ने विश्वास पला। मेरो दाबी यो हो, हामीले ल्यान्ड पुलिङ गऱ्यौँ, विश्वमै असर पनि सम्भवै छैन भन्यो, वी डिड आई ग्लोबलाइज भयो, हामीले चाहिँ विष्णुदीको करिडोरहरू खोल्ने कत्रो चाहिँ रेजिस्टेन्स भयो होइन, गर्दै दिन हुँदैन भन्यो, हुने रहेछ, अधिकार चाहिँ हामीमा आउनु पऱ्यो भने दिनु हुँदैन भन्ने चाहिँ अहिले हुँदाहुँदा त स्थानीय सरकारको कुरो आयो होइन। त्यसले त्यस बेला मूलभूत रूपमा चाहिँ उठाइएका, पहिला चाहिँ वातावरण भन्ने विषय नै थिएन, हामीसँग त्यस्तो विभागै थिएन, अहिले वातावरणलाई चाहिँ हामीले ग्लोबलाइज गऱ्यौँ नि होइन। हामीले हिजो अर्बन डेभलपमेन्ट डिपार्टमेन्ट भन्ने नि थिएन, हामीले अर्बन डेभलपमेन्टको सिस्टमेटिक किसिमको चाहिँ होइन चाहिँ होइन त्यसो कामलाई थाल्ने गऱ्यौँ। महानगरपालिकाको प्लानिङ कमिसन हुनुपर्छ भन्ने पनि थिएन, हामीसँग व्यवस्थित चाहिँ एकदम सङ्गठित मान्छे ग्लोबल मान्छेहरूको चाहिँ प्लानिङ कमिसन बनाऊ। यसले मैले भनेको त्यो काम गर्दा हुन्छ है भन्ने विश्वास, त्यसले त चाहिँ राजतन्त्र फ्याङ्लाई पनि योगदान गऱ्यो होला नि, लड्यो चाहिँ पाइन्छ होला भन्ने विश्वास पलायो होला नि। मैले अलिकति माइती घर जस्तो बनाएँ क्या, कमसेकम आवाज लाउने ठाउँ चाहिन्छ है भन्ने क्या। पहिले त पर्खाल लाउने नि, भूगोल पार्कमा पर्खाल लाउने, अर्को ठाउँ प्रवेश निस्किने, मान्छेले जम्मा गरिदिने, मैले त्यसले तोड्या हो क्या। कमसेकम सार्वजनिक अभिव्यक्ति गर्ने ठाउँ चाहियो होइन, सार्वजनिक अभिव्यक्ति। त्यसले त्यो जुन इस्युजहरू उठायौँ, कहिन कुरा मेटलाइज भएन होला त्यस बेला स्थानीय निकाय भएको कारणले। त्यसले मैले त अहिले चाहिँ पहिला र अहिलेकोमा फरक देखेको भनेको, मसँग अब यो सहरमा काम गर्ने, त्यो मोबाइल हातमा बोक्ने, विश्वको ज्ञान राख्ने, सबैको बारे ट्र्याक गर्ने मान्छे 1.5-2 लाख चाहिँ यहाँ छन् है, म 1-1.5 लाख त मतदाता छ। त्यो नयाँ पुस्ता चाहिँ होइन ग्लोब होल ग्लोबसँग चाहिँ म चाहिँ कम्पिट गर्छु भन्ने एउटा पुस्ता छ नि, मेरो पुस्तामा त त्यो बेला प्रतिक्रियाहीन पुस्ताबाट हामी सचेत मान्छेहरू छन्, जसलाई मैले चाहिँ आफूसँग चाहिँ आत्मसात गर्न सक्यो भने द्याट पावर होइन, द्याट द इनर्जी अफ दिस सिटी। र उहाँहरूको चाहिँ पहिले जस्तो जातभात फलानु फलानु धर्म होइन यो त्यो विभाजन थियो, त्यो नयाँ पुस्तामा छैन है, छँदै छैन, दे आर भेरी एक्सेप्टेबल क्या। उहाँहरूले चाहिँ विविध क्षेत्रको त्यो अनुभवलाई निकाल्दाखेरि त वी आर डेट एक्सपायर्ड हुन लागेको जस्तो छ क्या। त्यसले मेरो कर्म यति हो, त्यो पुस्ताले चाहिँ होइन यति फोरमहरू खोल्ने, सयवटा फोरमबाट चाहिँ विकास गरेर अन्तर्राष्ट्रियकरण गरेर उहाँहरूलाई लिडरसिप दिनु पऱ्यो। अब दिस इज द टाइम टु ह्यान्ड ओभर,
यो प्रोसेसले के गर्छ नि माथिल्ले पनि त ह्यान्डओभर गर्नु पऱ्यो नि होइन अरूले पनि त ह्यान्डओभर गर्छ नि त्यसरी पावर डेभलपिङ प्रोसेस सुरु भयो है यो पावर डेभलपिङ अब मैले चाहिँ त्यो जगमा बसेर के आँट गरेँ भने यो सरकार भनेको अहिले पनि महानगरपालिका सरकार स्थानीय सरकार भने पनि त्यो पावर डेभलप भएको छैन त्यो जगमा बसेर मैले माग गर्न चाहिँ 4 अरबले पुग्दैन है 40 अरब दिनुपर्छ यसलाई राजधानी भन्नु पायो अहिले पशुपति विकास कसको अरू कसको अर्को अहिले पनि छ नि सडक विभाग भन्ने विद्युत कसको हुँदैन त्यो जग भएर क्या त्यसको आधारमा चाहिँ टिकेर चाहिँ होइन विद्युत चाहिँ हामीले चाहिँ बल्कमा किन्यो भने सबै कन्ट्रोल मेकानिजम हुन्छ होला नि हामीले चाहिँ सरकारले एउटा निर्णय गर्यौँ भने अहिलेको राजस्वभन्दा हामी 10 गुणा बेसी राजस्व उठायौँ अन्न सेवा गर्न पाइन्छ नि एउटा आधारभूत चाहिँ नयाँ पुस्ता जन्मेका आई सल्युट तर इट इज भेरी इजी टु से बट डिफिकल्ट टु डु यो अघिल्लो सरकारले देखाएको छ भनेका कुराहरू साह्रै सहज लाग्छन् भन्दा हुन त निष्ठता गर्ने व्यक्ति हो केशव स्थापित त्यसैले पनि चिनिएको होला यो कसरी भौतिकीकरण हुन्छ यो कसरी अगाडि जान्छ ती युवा जो राजनीति र यी सबै कुरामा वितृष्णा बोकेर बसेका छन् छैन वितृष्णा छैन नो सबभन्दा पहिला छ नि मैले चाहिँ 6 महिनाको लागि कन्फिडेन्स विनिङ पिरियड भनेको छु महानगरपालिका परि बाटोमा जाँदा पनि गुनासो छन् नि त्यो कर्मचारी तन्त्रको हो कि पावर डेभलप नभएकोले कोही केही मान्छेले यो चाहिँ होइन सबै महानगरपालिका गरोस् भन्ने छ नि हेर्ने निकाय अर्को छ उसले गर्दैन त्यसले पावर डेभलपेसन होइन डेभलप गर्ने चाहिँ एउटा प्रोसेस भयो यसलाई चाहिँ लोकल गभर्मेन्ट कसरी बनाउने भन्नेमा गएपछि मैले चाहिँ 2-4 कुरा उठाएको छु क्या त्यो कन्फिडेन्स विनिङ पिरियडमा फर्स्ट मेयर सुड बी एभाइलेबल एनी टाइम एभ्री टाइम एन्ड हि मस्ट बी भेरी ओबिडियन्ट होइन एकदम सरल डाउन टु अर्थ हुने कमी कमजोरी छ भने त सच्याउनु पऱ्यो आफूले मैले त्यही भनेको वान डे चाहिँ हामीले जित्छौँ जितेपछिको फेस्टिभल वान डे हुन्छ कुनै ठाउँमा सगुन कार्यक्रम हुँदैन एक दिन चाहिँ सबैले सेलिब्रेसन गर्ने नेपाली कङ्ग्रेस आउनु अरू आउने होइन त्यो मेयर त सबैलाई हो नि यसको मेयर भन्न पाइएन नि त्यसको सेकेन्ड डेदेखि मैले चाहिँ सार्वजनिक सुनवाई गर्छु फ्रम अर्ली मर्निङ है सभागृहमा खुला छ सबैले आउने अनि भएको सानो चाहिँ होइन गुनासोहरू अरूलाई त्यसलाई सूत्रीकरण गर्नु पऱ्यो नि अन्न हामी चाहिँ फ्याक्टमा जान्छौँ त्यो माथिबाट रिसर्च गर्ने भन्नेले हुँदैन क्या पिपल सुड स्पिक आएर मेरो चोकमा गल्लीमा फलानमा ढुङ्गामा फलानमा होइन मेरो नाग हो कि इनार हो कि फलान हो कि दाजुभाइको झगडा सबै सुन्ने एभ्री डे आफ्नो सम्म भएपछि चाहिँ अनि डिफ्रेन्ट क्लस्टरको होइन सङ्गठित समूहहरूसँग हामी कुरा गर्छौँ अनि बेलुकी चाहिँ एउटा प्लानिङ कमिसन जस्तो म बनाउँछु उहाँहरूसँग चाहिँ एकदम व्यवस्थित किसिमले चाहिँ काम गर्न पायो भने सबै क्लस्टरको सबै डिपार्टमेन्टको काम गर्न पाएपछि त्यो कामहरूलाई एक ठाउँमा समायोजन गऱ्यो भने जनताको गुनासोले कारणले समस्या चाहिँ जुन समस्या भन्छ म त अवसर भन्छु नि इस्युज आदियो 1000 इस्युज आदियो त्यसलाई चाहिँ हामीले सूत्रीकरण गर्ने र यो बिचमा चाहिँ फेरि यो छलफल गरौँ कुरा सुन्यो होइन मैले चाहिँ 40-50 कामहरू चाहिँ चिन्हित गरेका छु अहिले चाहिँ हामीले चाहिँ होइन सांस्कृतिक चाहिँ पुनरुत्थानको चाहिँ जागरणको नारा दिँदाखेरि रेनुसा होइन पुनर्जागरणकै कुरा हो है मैले अहिले चाहिँ 48 यस्तो मन्दिरहरू चिन्नु लागेको छु होइन मान्छेले भुलिसक्यो एकदमै भुल्यो त्यो 90 सालको भूकम्पबाट गएपछि कसैले विषय नै उठाएको छैन जस्तो अहिले इन्द्रचोकको छेउको आकाश भैरवको छेउको चाहिँ त्यो सन्तानेश्वर यस्तो गजबको मन्दिर छ होइन आई हाभ डिटेल्स एभ्रिथिङ त्यसको पार्टनर को हो त्यसले बिल्डिङ पार्टनर्सहरू मलाई थाहा छ एन्ड वेयर इट विल बी फन्डेड फन्ड गर्ने मान्छे थाहा छ अलिकति उता गएपछि हामी नौदेगा भन्छौँ होइन बाङ्गीबुडाको छेउको त्यो चाहिँ मरदेगलको यता चाहिँ एउटा चाहिँ 3 तलाको त्यो बेलाको काठमाडौँसँगैको इतिहास जोडिएको छ त्यो खण्डहर भइसक्यो हो यस्तो 48 म एकैभाइ जग्गा हाल्छु क्या अनि मान्छे ए भयो भयो भन्ने हुन्छ नि ओला ओला भन्ने हाम्रो कल्चर क्या सो फेस्टिभ मुडमा यो मान्छेले गरे है भन्ने हुन्छ त्यो हाम्रो अपाङ्ग साथीहरूलाई के महिलाहरूको लागि के त्यो क्लस्टरमा चाहिँ मैले अलिअलि काम घोषणा गर्यो युवाहरूको लागि म अहिले भन्छु यो काठमाडौँ वरिपरिको चाहिँ होइन जगडोलदेखि यतादेखि स्विजरल्यान्ड पार्कदेखि अरूदेखि सबै मेयरहरूसँग प्रस्ताव त्यो महानगरपालिका अगुवाईमा विल ह्याभ नाइस सो नाइस होइन पार्क्सहरू बनाउँछु पार्क बनाउने यो धेरै समय 6 महिनाभित्र बनाउने क्या ताकि युवाहरूले जीवनको कथा हाल्ने ठाउँ त चाहियो नि त्यहाँ गएर अक्सिजन खाने सडल बस विल बी द होइन हेर्दा यो सामान्य होला तर
त्यहाँ गएपछि जीवनको कथा हाल्ने, आफ्नै जीवनबारे गर्ने, अलिकति सङ्गीत गर्ने, अलिक चरासँग खेल्ने, अलिक पुतलीसँग खेल्ने, त्यहाँ गढेउलाई के छ भन्ने, त्यहाँ फुलको चर्चा गर्ने, त्यो जीवनमुखी मान्छेहरू सबैलाई ड्राइभ गर्ने क्या। त्यहाँ गएर चाहिँ प्रेमका कुरा गर्नु पायो, अरू चाहिँ जीवनको कथा हाल्नु पायो, कसैले कविता सुनाउने, त्यो स्पेस क्रिएट गरेकोलाई मान्छेले भन्छ दिस गाई इज डुइङ समथिङ है, वी हेभ टु हेल्प, वी हेभ टु पार्टिसिपेट। कुनै दण्डकारी कुरा गर्नु भएन, टोइलेट नबनाउने अनि चाहिँ फलान ठाउँमा पिसाब गर्ने कारवाही गर्ने भन्ने हुनसक्छ, मोटरसाइकल स्ट्यान्ड नबनाउने अनि चाहिँ मोटरसाइकल पार्किङ गर्न पाइन्छ, कार पार्क चाहिँ छैन भनेपछि कार पार्क बनाउनु पर्छ। सो आई हेभ 100 एभेन्युज, सो आई विल क्रिएट फोरम्स, सबै चाहिँ सयौँवटा फोरमहरू बनाउने, एन्ड मसँग ब्याकअप टिम छन्, देशको सबभन्दा बेस्ट मान्छेहरूले मलाई पार्टिसिपेट गर्छ बिकज दे ट्रस्ट मी, र उहाँहरूको सम्मान खातिर म त चाहिँ केही दिन त बेलगिर गएर हजुरभन्दा हात जोड्न जानु परेन, आउ पार्टिसिपेट सिटी बिल्डिङ। तर यी सबै कुरा गरेर गर्दाखेरि अहिलेको एक्जिस्टिङ सिचुएसन हेर्ने हो भने महानगरमा व्यवस्थित शौचालय छैन, मैले जोड्न खोजेको पूर्वाधार विकासको कुरा गर्दैछु, महानगरमा पार्किङको त्यति नै ठुलो समस्या छ, हेर्न सानो लाग्छ यी तपाईँको सबै सपना सुन्दाखेरि, यो त छेउको पार्किङकै विषय हो, पार्किङको समस्या पार्किङकै विषय जस्तो लाग्छ, तर नगरवासी त्यसैबाट आक्रान्त छ। आई मिन टु से पूर्वाधार विकासमा केशव स्थापितको दृष्टता के हुन्छ? पूर्वाधारको विकासकै कारणले होला होइन, अलिअलि गरेको त्यो पहिला नभएको केही गरेन न, मैले अहिले पनि मेयर साहब भन्छ क्या, परिचय नै केशव स्थापित होइन मेयर साहब भन्छ होइन। हामीले विष्णुवती लिङ्क रोड खोल्ने बेला पनि त ढुङ्गा हाने के भने सहीकै हो, हामी धोइ खोला खोल्दाखेरि पनि त हुन सक्दैन भन्यो भने बागमती करिडोर खोल्यौँ दायाँ बायाँ, त्यो लाइफलाइन नभएको के हालत होला भनेको। सो वाट आई एम थिङ्किङ इज काठमाडौँ भ्याली डेभलपमेन्ट अथोरिटी, काठमाडौँ उपत्यका विकास प्राधिकरण हाम्रो मातहतमा आउनु पऱ्यो, एक आउनु पऱ्यो, त्यो चाहिँ अरू एजेन्सी पनि छ जसले गभर्मेन्टले लिएछ, त्यो हाम्रो मातहतमा आउनु, यो सडकहरू आउनु पऱ्यो, फर्मुला हाम्रोमा छैन अहिले, त्यो सबै हाम्रो मातहतमा आएपछि एउटा टेबलबाट प्लान हुन्छ नि, त्यसरी क्रक्स चाहिँ त्यहाँ छ है, रिसोर्स हामीसँग भयो, म्यान पावर छ, ब्याकअप टिम छ, तर क्षेत्राधिकार नआएर त काम गर्न सकिँदैन। त्यही मैले अहिले उठाइआएको के भने पब्लिक स्पेस सबै चाहिँ गभर्मेन्टको कब्जामा भएपछि पब्लिक टोइलेट काम बनाउने, त्यसरी मैले अहिले भनेको त्यो 50 जति चाहिँ अर्बन होइन चाहिँ सेन्टरहरू चाहिँ क्रिएट गर्छु, त्यो भनेको सरकारले चाहिँ अधिग्रहण त गरिदिनु पऱ्यो नि, यो सरकारले आउल पे मार्केट प्राइसमा तिर्छु, ल्यान्ड इज आइडेन्टिफाइड, त्यो ल्यान्डमा 3-4 कार पार्क बनायो, सपिङ कम्प्लेक्स बनायो, सबै कुरा त्यो हिरामोतीदेखि सबै कुरा पाउने, सिन्कासम्म पाउने, बहिरासम्म पाउने, मर्दादेखि होइन त्यो बच्चा नानी जन्मेको सबै सामग्री पाउने भन्ने हो, आउटपुट मनी देयर। त्यसपछि चाहिँ 4 भएपछि त त्यो जग्गाको र त्यो सिङ्गो 10-12 चाहिँ भयो नि, त्यहाँ पब्लिक टोइलेट मस्ट बी देयर। अहिले जस्तो असल रक्सी पसल भने त्यहाँनिर राख्यो भने हामीले फ्री गर्न सक्यो नि, तपाईँले नै रक्सी पसल चलाएपछि त उसको अर्निङ दिनको लाख भएपछि त पब्लिक टोइलेटमा त अझ चाहिँ एउटा चक्लेट खुवाएर पठाए पनि त हुन्छ नि, यो तपाईँले आइदिनु भयो हजुर भनेर एउटा अक्सिजन रुममा बसेर एकछिन सास फेर्न दिएर के फरक हुन्छ, देन पिपल विल थिङ्क ए समथिङ डिफ्रेन्ट इज ह्यापनिङ होइन। अन्न हामीले भन्छौँ हामी नेपाली जनता यति गर्विलो होइन, हामी संसारले गर्व गर्नुपर्ने, हामीले नो हर्न भन्यो नि, कसैले हर्न बजाएन, त्यस्तो अनुशासित संसारमा कोही पनि छैन, तर मेरो कर्म गरिया छ कि छैन भन्ने त हेर्नु पऱ्यो नि, त्यो त्यसरी बुप बुप यता पनि भएछ यता पनि भएछ यता पनि भएछ काम भएछ, त्यसले उत्साहित गर्छ। मैले भनेको मान्छेलाई यो कन्फिडेन्स विनिङ पिरियडमा यो 250 चाहिँ यो पर्खालले घेरेको सरकारी प्रपर्टी छ कि किन प्रपर्टी, त्यहाँभित्र भ्रष्टाचार गर्नुलाई अरू गर्नुलाई अरू नहुने कुनै कर्म गर्नु छ, त्यो पर्खालमा चट्ट फुटाएर चाहिँ एकदम र ट्युबहरू चाहिँ एकदम गजबको ट्युब बनायो, अलिअलि पानीको फोहरा अलिकति त्यो हरियाली होइन फुलचुल भएर बाहिरबाट भिजिबिलिटी भएपछि मान्छेले मन यस्तो ओपन हुन्छ कि आहा यो भन्छ नि, मान्छे त एकै बाजे कवि हुन्छ कलाकार हुन्छ होइन, त्यो हाइकु लेख्न थाल्छ, राजदरबार वरिपरिको 600 रोप्नेमा किन पर्खाल लाग्यो, त्यहाँनिर के कुहिएको चाहिँ गाडी हाँग्नलाई चाहिँ पुरानो थोत्रो गाडीलाई त्यहाँदेखि घोडा कुदाएर त्यो चाहिँ घोडाको फोहोर सफा गर्नलाई हो र, त्यो 600 रोप्ने ओपन भएपछि काठमाडौँको मुटु कस्तो होला, केशर महल होला, आई आइडेन्टिफाइड 250। हामीले त अहिले चाहिँ होटल हायरलाई धन्यवाद भन्नुपर्छ, कमसेकम त्यो मालिकले अरूसँग चाहिँ सहमति नभए पनि पर्खाल दौडेर भित्रको हायरको चाहिँ कम्प्लेक्स त देख्यो नि। सो यस्तो सानसानो निटिग्रिज हुन्छ क्या, अरूले देखेकै छैन, म त स्थापित हुने मैलाई थाहा छैन काठमाडौँको माटो के हो, यहाँ के हो, यहाँको गहिरोको जग के हो, यहाँको बालोको लेयर के छ, अब यसरी चाहिँ यो रेन वाटर हार्भेस्ट गरियो,
अनि त्यो जमिन मुनि चाहिँ अहिले कुनै भूकम्पमा लड्न सक्छ, खालि भयो भ्याकुम क्रिएट भयो, कहिले भासिन सक्छ भने चाहिँ पानीले फिलअप भयो, त्यो पानी पर्कुलेट भएर खोलामा गएर यसल्ल बगेको भएपछि न अनि त्यसपछि ए यो खोला चाहिँ खुट्टा चोपल्न सकिन्छ भनेपछि आइएम अल टकिङ अबाउट कन्फिडेन्स लेभल, मसँग विश्वको उत्कृष्ट मान्छे छ, अब उहाँहरूले चाहिँ होइन मैलेभन्दा हजार गुणा योग्य मान्छेहरूले मेरो प्लानिङ टिममा हुन्छ, उहाँहरूसँग टिकेर नै बियरले चढाउने, आल क्रिएट अ सिम्फोनी होइन, अब एकछिन मेरो सिम्फोनी भनेको नि मैले मादल बजाउने फलान बजाउने भन्ने हुँदैन क्या, उहाँहरू छुट्टै छुट्टै ट्रेनिङ गर्छ होइन छुट्टै छुट्टै, अनि मैले दुईवटा लट्ठी लिएर यस्तो एरेन्जर लिएर यस्तो गरेको छु, अनि म्युजिक हुन्छ नि त्यो म्युजिक क्रिएट गर्ने चाहिँ क्वालिटी छ, तर मलाई चाहिँ फलानु ड्रम बजाऊ भनेर त हुँदैन नि होइन, मेयरले सबैले भन्ने दे आर द एक्सपर्ट्स, आई हेभ टु ब्रिङ देम अल, त्यो चिल्ड्रेनहरूलाई मैले चाहिँ राजदरबार वरिपरि चाहिँ होइन तोडेपछि त्यहाँको एकदम फरै फर भएको लाइटै लाइट भएको त्यो फुलै फुल भएको ठाउँमा नानीहरूलाई सितै प्रवेश होइन, अनि मैले आउने जतिले चक्लेट पाउने अनि बेलुन पाउने भनेपछि त्यो दिनको 50,000 नानी गएपछि त त्यो सानो नानीको चेतनमै फरक हुन्छ क्या, आई एम पार्ट अफ दिस सिटी है, आइएम पार्ट, अनि कसैले थुक्यो भने मेरो सहरमा थुक्यो भन्ने हुन्छ क्या, त्यसले त्यो फिजिकल प्लानिङ भनेको त हामीले यस्तो देख्यो भने फेरि प्लानिङ वी हेभ गट एभ्रिथिङ होइन, हामीले कम्प्युटर खोलेपछि भयो नि एक्सपर्टले यसो गर्ने भन्दा रिसोर्सेस द्या त्यो त्यसले हुँदैन क्या, चित्तमा चाहिँ रूपान्तरण गर्ने क्या, मस्तिष्कमा रूपान्तरण हुने, आई हेभ बिन टकिङ 10-20 जिम क्लब खोलौँ, कमसेकम ध्यान गर्ने योग गर्ने विपसना गर्ने यसको केन्द्र भएपछि अनि चित्त शुद्ध हो नि, अनि त्यो ध्यान गर्दाखेरि मेरो सहर हो भन्न पायो भने हुन्छ क्या, त्यसै फिजिकल यो कन्स्ट्रक्सन होइन गरिआएको काम मैले संसारभरको चाहिँ कन्स्ट्रक्सन कम्पनी थाहा छ पप्पुले पाउँदैन यति चाहिँ हो, त्यसले मैले चाहिँ के भनेको छु भने अहिलेको प्रोक्योरमेन्ट सिस्टम भन्दा चाहिँ एउटा इन्भेस्टमेन्ट ह्युज इन्भेस्टमेन्ट कम्पनी काठमाडौँभरिको चाहिँ होइन वरिपरिको सबैले चाहिँ हालेर बनाउने, अर्को कन्स्ट्रक्सन कम्पनी एउटा बनाउनु पायो भने अहिलेको ब्युरोक्रेटिक ह्यासल हुन्छ नि, मान्छेले फाइल लान्छ अर्को टेन्डर हुन्छ फलानु हुन्छ अनि फेरि मुद्दामा जान्छ होइन, त्यसले त्यो यो हुन्छ एउटा क्विक रेस्पोन्स टिम विल बी देयर, क्विक रेस्पोन्स टिम, मान्छे यहाँ खाडल भइरहेको हुन्छ बुढाबुढी लडियो हुन्छ यहाँ पानीले छोपिया छ अनि फाइल उठाएर चाहिँ माथि जाने मेयर चाहिँ कहाँ जाने कहिले त्यहाँ होला तपाईँहरूसँग कुरा गरिरहेको बेला उठाउनु सक्यो, मान्छे खसिसकेको हुन्छ, क्विक रेस्पोन्स टिम 15 मिनटमा त्यहाँ हाजिर हुनेर पहिला काम गर्ने बिल उठाउने पछि हुन्छ, किनभने त्यो हाम्रो कन्स्ट्रक्सन कम्पनीको घटनामा त हाम्रै भयो नि, अनि क्वालिटी एस्योरेन्स भयो, मैले चाहिँ एउटा फुड पार्लर बनाएको छु अरू बनाएको छु अरू बनाएको छु होइन, कमसेकम मान्छेले कवि कलाकार अरूलाई सबैले पहिले स्पेस क्रिएट गरौँ क्या, देन विल टक अबाउट बिग बिग मेगा गरेपछि यसले गर्छ है यसले गर्छ है भन्यो, त्यसपछि चाहिँ यो काङ्ग्रेस कम्युनिस्ट भन्ने पनि भयो नि सहर बनाउने अभियानमा ल्याउने क्या, र त्यो क्वालिटी ममा छ भन्छ क्या मेरो त दाबी छ होइन, त्यो फेरि प्रदर्शन नभइकन थाहा हुँदैन क्या, तर यी सबैको बावजुद यो संरचना त तोड्नु पर्ला नि, जस्तो यो सङ्घीय राजधानी पनि हो, यहाँ कुनै न कुनै हिसाबले उच्च प्रशासनिक हस्तक्षेप र राजनैतिक हस्तक्षेप रहन्छ, त्यो भनेको आइदर तपाईँलाई चाहिने कर्मचारीको हकमा होस् या तपाईँको योजनामा होस्, तपाईँले अगाडि सारेको कुरा सङ्घीय राजधानी भएको र त्यो प्रशासनिक हस्तक्षेपका कारणले गर्दाखेरि कतिपय अगाडि बढ्न सक्दैन, यसलाई कसरी चिर जान्छ त्यो सन्देह नगरौँ न, यो दिस इज नट रियालिटी, रानी पोखरी मेरो थियो र मेरो बुवा विदेश गएर भोलि पनि कसरी तोड्यो, हिजो चाहिँ काठमाडौँको यो भूभागमा चाहिँ एकीकृत जग्गा विकास मेरो क्षेत्रले थियो दिनकिन नदियो भने औला ठडाएको दियो, अनि मैले चाहिँ एउटा ल्यान्ड पुलिङ गरेँ अर्को सक्सेस भएर अहिले भुटानभरि हेर्नुहोस् भारतमा हेर्नुहोस् अर्को अफ्रिकाभरि चाहिँ भयो, वी क्यान ग्लोबलाइज, त्यसको एसोर्ट गर्ने क्वालिटी छैन, कोर्टमा जाने के न्यायाधीशहरू मूर्खहरू हुन्न श्रीमानहरू उहाँहरू न्याय दिने श्रीमान मलाई यति यति अन्याय पऱ्यो हजुर यति चाहिँ मुलुक बनाउनु पायो उहाँ पनि त यहीँ बस्नुहुन्छ नि, सो यु हेभ टु कन्भिन्स उहाँहरूको चाहिँ उहाँहरूलाई ग्लोरिफाई गर्ने श्रीमान मैले न्याय पाउँ भनेपछि त, अनि एउटा चाहिँ सिटीले मुद्दा हाल्ने मलाई यति यति त्यो भएको संविधान प्रति यति भएको कारणले यदि यदि अधिकार दिलाइ पाऊँ भने सर्वोच्चले यसलाई देऊ भनेपछि भोलिपल्ट भएन, त्यसै एसर्ट गर्ने क्वालिटी क्या हाउ यु एसर्ट भएन भनेर बस्ने भयो किन मेयर चाहियो, हिजोकै जोगमेयर भन्ने एउटा पञ्चायत कालको मान्छे उभिएर हुन्छ बहादुर राखे भइहाल्ने, मेयर्स आर डिफ्रेन्ट, मेरो त्यो प्रवृत्तिको कारणले नै म वर्ल्डको फर्स्ट होइन कम्पिटेटिभ सिटिज मेयर इनोभेटिभ मेयरमा चाहिँ म भएँ एउटा सक्सेसफुल मेयर भएँ होला,
द्याट क्वालिटी आई हाभ प्रिजर्भ. यसलाई त मैले झन् ध्यान गर्ने, योग गर्ने, महासाम प्र्याक्टिस गर्ने, म ताइची खेल्छु, म जिम गर्छु, यो सबै किन सिकेँ भन्दाखेरि त्यसको तयारी हो नि. त्यो तयारी यो बिचमा म खालि बसेको छैन नि. अहिले त चाहिँ म परिपक्व भएको छु होला. मैले त अहिले पनि म च्यालेन्जसँग भन्छु, मैले ल्याबोरेटरी तपाईँले सुन्नु भएकै छैन, ल्याबोरेटरी त्यो ल्याबोरेटरी भनेको जेम स्टोनको चाहिँ कटिङ गर्नेलाई ल्याबोरेटरी भन्छौँ नि, त्यो एउटा हामीले चाहिँ यहाँ गयो. यहाँको चाहिँ टिप्लिङको चाहिँ यहाँ थाहा छ, तपाईँले टिप्लिङ सुन्नै भएको छैन. टिप्लिङ सन्दकपु होइन, यताको छ जाजरकोटको चाहिँ हामी क्यानाइट भन्छौँ, ज्यासपोर भन्छौँ, के यो से एउटा टर्मोलोजी नबुझ्ने छ. त्यसलाई मेटलाइज गर्न सक्यो भने, त्यसलाई यहाँ भन्यो भने एक सालमा चाहिँ 10-10 हजार मान्छेले रोजगारी पाउँछ, त्यो पनि महिनाको 1.5 लाख कमाउने हुन्छ. कहाँ हामी विदेशमा जाने, सो वेलकम गर्ने हो क्या. मैले अहिले चाहिँ इटालियन टेक्नोलोजीहरू पढाएको छु, यो झ्यालहरू अरूहरू हाम्रो चाहिँ होइन प्राकृतिक वस्तुहरू खत्तम भयो भन्ने होइन. म्युजियममा अहिले 6 हजार आर्टिफ्याक्ट छ, त्यो आर्टिफ्याक्टलाई चाहिँ मैले 1-2 हजार महिलाहरूलाई ट्रेनिङ गर्छु होइन. त्यो म्युजियम भएको आर्टिफ्याक्टको चाहिँ इम्प्रेसन लियो, त्यसलाई चाहिँ रेप्लिका भयो, त्यसमा चाहिँ माइन्डको बनाए अलिक चेन्ज गर्ने भए संसारभरि हाम्रो आर्टिफ्याक्ट जान्छ. एन्ड हाउ मच दे विल बी अर्निङ, दिनको 2000 रुपियाँ कमाउनुले चाहिँ पायो भने कस्तो होला. हाम्रो कलाको विस्तार गर्ने, संस्कृति विकास गर्ने, हाम्रो परिचय दिने. तर अब अहिले पहिला ढुङ्गाको बनाएको हामी फोमको बनाउँला, ढुङ्गाको टेक्सचर दिउँला, त्यसैले अहिलेको हाम्रो स्थापित भन्ला, कंसाघाट भन्ला, हाम्रो चाहिँ यहाँ मान्छेहरूको चाहिँ कामको आधारमा विभाजन भएको त्यो सबै रिभाइभल हुन्छ क्या. इट विल बी भेरी बिग चाहिँ बुम हुन्छ, त्यसको लागि तयारी हुने क्या होइन. त्यसले यो फिजिकल इन्फ्रास्ट्रक्चर भनेको त मैले चाइनिज कम्पनीले भने, अर्कोले इटालियन कम्पनी भयो, आई हेभ अल द कनेक्सन्स होइन. मसँग चाहिँ त्यो फन्डिङ पार्टनर्सहरू पनि छ, उहाँले यहाँ इन्भेस्ट गरेर चाहिँ होइन सडन होइन टाइममा पेमेन्ट गर्ने भए, त्यो फाइनेन्सियल चाहिँ होइन त्यसलाई चाहिँ लिडरसिप गर्नेहरू मसँग थुप्रै छ क्या. दे हेभ कनेक्सन्स, दे हेभ अल कनेक्सन्स. म फेरि चाहिँ कति मान्छेलाई होइन, म हिजो 46 सालपछि चाहिँ सबैले महामण्डली यो पञ्चहरू देखेपछि लखट्ने बेला कमल थापाको भाइलाई गणेश थापालाई फुटबलको जिम्मा दिने हो, किन हि नोज द फुटबल. हामी एमाले कहिले जानेन, फुटबल खेले नलिएकोले हामी अध्यक्ष बनाउनु भएन. त्यसले एभ्रीबडी पार्टिसिपेट क्या. अब जसको जे छ त्यही हिस्सा दिएपछि त हाम्रोमा चाहिँ यहाँ इन्फ्रास्ट्रक्चरको एक्सपर्टलाई ल हजुरलाई प्रणाम, यो मेडल, यो फलानु, यो यो तपाईँको आसन सहरको सेवा गरी पाउँ हजुर भनेपछि त को आउँदैन भनेको, उसको पनि त मुलुक हो नि. तर चित्त त जित्नु पऱ्यो नि, यो मान्छेसँग कम्फर्टेबल हुन्छ सम्बन्ध ल्याउनु पऱ्यो नि. त्यसो हो भने अहिले स्रोत, सेवा सुविधा र वितरणमा एउटा विभेद छ. त्यो भनेको काठमाडौँ नगरमा तपाईँका मतदाता मात्रै बस्दैनन्, यो राजधानी पनि भएको कारणले बाहिरबाट आएका पनि बस्छन्, र यहाँ भएको स्रोत, साधन, सेवा सुविधामा यहाँ भएका मतदाता र नागरिकको भन्दा बढी अरूको पहुँच पुगेको छ, जसले गर्दा यहीँ भएका व्यक्ति, समूह, समुदायहरू त्यो लाभ लिनबाट वञ्चित छन्. यसलाई समन्वयिक हिसाबले कसरी त्यो विभेदलाई अन्त्य गर्नुहुन्छ? मैले चाहिँ होइन सिटी कोरमा एकदम ध्यान दिएछु क्या. बाहिरबाट हेर्दा ठिकै छ, भोज पनि गरेको छ, रिचुअलहरू गरेको छ, संस्कृति जोगाएको छ, आर्थिक हालत के छ मलाई थाहा छ. म बस्तीमा गएपछि कोही बसेको छैन, कोही बसेको छैन. कहाँनिर कल्चर हेरिटेजको कुरा बाँकी रहन्छ भनेको, मान्छे नै बिस्थापन पऱ्यो नि. तर त्यो भित्रको होइन लाई समायोजन गर्न सके, केही क्लुज राख्न सक्यो भने त्यसलाई रिभाइभ गर्न सकिन्छ. मान्छेको एउटा पुरानो झ्याल सञ्जाल गजब छ भन्छ, किनभने ऊ गरिब छ, अलिकति पैसाहरू चाहिँ झ्यालै चाहिँ होइन त्यो उसले मास्ने भयो नि. तर त्यो झ्याल मैले चाहिँ अस्ति पनि एउटा झ्यालको वैद्य चौकको गरेँ, त्यसको इम्प्रेसन लिएँ. अब त्यसको चाहिँ मूल कपी मसँग छ, उहाँको हामी हस्त लिखित चाहिँ सम्झौता गरेका छौँ. उहाँले त्यो त्यहाँ झ्याल हाल्यो, नयाँ झ्याल एकदमै फ्यान्सी. त्यो झ्याल जब रहन् जेल हामीले त्यस त्यो त्यसबाट कपी निकाल्छौँ नि 50 हजार पाउँछ. त्यो झ्याल जोगाए बापत कति पाउने 50 हजार? यो साल मैले 6 वटा झ्याल बनाएपछि 3 लाख घरमा आउने भएपछि झ्याल जोगाउँछ नि होइन र. त्यसरी त्यो कम्पेन्सेट गर्ने भन्ने होइन क्या. मैले यो मेरो थाम जोगाएँ, यो फलान जोगाएँ, मैले झ्याल जोगाएँ, मैले दाछे अब यस्तो गरेँ, त्यहाँ बिजनेस गरेँ. यो बार भन्नु हुने, भट्टी भन्नु नहुने भन्ने हुन्छ, खाने त्यही रक्सी भने त्यही इथानोल होइन. अनि हाम्रो आफ्नो परिचय खुलाउँदा चाहिँ अपमानित हुनुपर्छ र. हामीले चाहिँ छोला कचेला बेचेर सबैले चाहिँ
बेस्ट फुड भन्ने चाहिँ कुरा छ. हामी नेवाल अन जस्तो खोलेका छौँ. आजको दिनमा हाम्रो 6-7 लाखको व्यापार हुन्छ. त्यसले चाहिँ केही अब रेसिपीहरू ट्रेनिङ गर्ने, एडुकेसीको ट्रेनिङ गर्ने, होइन, नमस्कार गर्नु त सिकाउनु पऱ्यो होला नि. त्यो झ्याल पनि जोगाउने भित्रकोलाई चाहिँ बिजनेस भए पनि ऊ त्यहीँ बस्छ नि भित्री सहरमा. त्यहाँ भित्रको मूल रूपमा चाहिँ आदिवासीहरू जो छन् यहाँका चाहिँ सम्बन्धमा त दलित, हाम्रो समाज दलित भन्न पाइन्छ. यो समाजवादको आधार खडा गर्ने हो. दलितलाई चाहिँ उकासेर हामी बराबर नगरिकन, समकक्षी नभइकन चाहिँ हुन्छ. यो भित्री सहरको मान्छेहरू त बाहिरबाट चाहिँ विशेष सुविधा लियो पनि नभनौँ. यो अव्यवस्थित बसोबासी भन्छ नि, यो 5-6 हजार छन्. मैले उहाँहरूलाई भनेको, म आएँ सबभन्दा पहिले परिचय पत्र मैले दिएको. अझ त मैले अरूलाई पनि आह्वान गरेको क्या, आउनुहोस् अवसर खोज्ने भए म जिम्मा लिन्छु भने. ए स्ट्रगलिङ पिरियड त केही होला नि, होइन. त्यसले हामी अलिकति हाउस फुलिङ भन्दैछौँ, अर्को एप्रोच छ. र त्यो उहाँहरूको प्रपर्टीको भ्यालु 10 गुणा भयो भने के हुन्छ, जीवन रूपान्तर. त्यही बसेर चाहिँ जीवनको कथा हाल्ने, सबै सुविधाहरू चाहिँ लिन सकिने भयो भने अन्य मान्छेले चाहिँ सत्वको रक्षा हुन्छ भने अन्य कवि कलाकारहरू जन्मिन्छ. त्यसले मैले चाहिँ यो भित्री सहरको मलाई 1 मिटरको कथा पनि थाहा छ. 1 मिटरको पनि, 1 मिटर है. एन्ड आई हेभ अल दिस कनेक्सन्स, होइन, यो बिचको मेरो फ्यामिली टाइजहरू अरू छ सबैलाई त्यहाँभित्र, होइन. यो हाम्रो तामराकरको एउटा चोक छ, अब तामराकर यो बाँकी छैन. त्यसले हामीले चाहिँ पुरै बस्ती रिभाइभ गर्यो. होइन, मलाई चाहिँ यो सिङ्गिङ बाउल कहाँ बन्छ भन्ने पनि थाहा छ. अलिक चाहिँ टेक्नोलोजी चाहिँ मरेको भए उहाँहरूको एक्सपर्टिज ल्याएर फेरि पनि त्यहाँका मालिक चाहिँ सहु भएर यो तामराकरको गल्ली भनेर जति पनि तामाको वस्तुहरू किन्ने चाहिँ ठाउँ भयो भने मान्छे पनि बस्ने भयो, कल्चर हेरेर जोगिने भयो. अनि बेलुकी त रुपियाँ गर्न पायो नि. सबभन्दा चाहिँ त्यो इकोनोमिक्स बुझ्ने मात्र मेयर हुनुपर्छ भन्छु क्या. त्यसले म चिन्तै गरेको छु, डोन्ट से प्रब्लम्स. यहाँ अलिकति रसायनमा फर छ, तपाईँ सफा नगरिकन अनि पिएचडी गरेर हुन्छ, आफै गएर कुचोले आफै एकछिनमा सफा हुन्छ नि. आमा डुअर, मैले गर्ने हो, म प्रमाणित मान्छे हो. बुवा बितेको छ, भोलि गएर जोत्न गएको छु. अनि चाहिँ मण्डला बनाएको छु, आफै उभिएछु. राति चाहिँ त्यो चिसोमा पनि बसिरहेको छु, मलाई पनि खोकी लागेको छ. म त्यहाँ उभिएको कारणले गर्दा त्यो मण्डला बनाउने साथीहरू, उहाँको चाहिँ एकदमै परिवार चाहिँ, होइन, प्रेग्नेन्ट हुने बेला पीडामा बसिरहेछ. उहाँलाई चाहिँ के फरेन्जाइटिस भएछ, तर रातभरि काम गरेछ, मजदुरले पाल पारेछ. हाम्रो नेपालको एउटा टेन्डेन्सीले नबुझ्ने. आज काठमाडौँ चाहिँ केही छैन, एलिजाबेथ आउने भयो. काठमाडौँ के हुन्छ, केही दिनभित्र फोहोर धुवै गयो, एकैछिनमा रङ लान्छ. 3 दिनभित्र काठमाडौँ यस्तो झगिजग भयो, एलिजाबेथले भन्छ कि कस्तो काठमाडौँ, सुन्दर काठमाडौँ हुन्छ. द्याट क्वालिटी, त्यसलाई ड्राइभ गर्ने क्वालिटी, त्यसलाई फेस्टिभल बनाउने क्वालिटी, त्यो भनेको वंशानुगत रूपमा आउनुपर्छ क्या. मैले चाहिँ पिएचडी गरेको के साह्रो भएर, त्यसले मैले भनेको आई हेभ द्याट क्वालिटी, म चाहिँ ड्राइभ गर्न सक्छु, होइन, म दृष्टिकोण दिन सक्छु. कोही मान्छेले यति पनि हाउभावले, सङ्केतले, अरूले, लेखनले म चित्त दुखाउँदिनँ, होइन. तर मैले मार्सल आर्ट्स गरेको छु, यो हाम्रो मुलुक उभो लाग्ने समाजवादको आधार बन्ने. मैले चाहिँ एकदमै दलितलाई उठाउने अभियानमा चाहिँ अवरोध गरेपछि उसले चाहिँ मार खान्छ है. म फिजिकली पनि म आउन तयार छु, फिजिकली पनि म आउन तयार छु. त्यसले मेरो 2 कुरा हो, जो आम मान्छे त उसलाई यति सेवा गर्ने, यति सेवा गर्ने, यति सेवा गर्ने किन उहाँहरू त्यो काङ्ग्रेस कम्युनिस्ट खतम गरौँ भनेको के, काङ्ग्रेस कम्युनिस्ट फलानु भन्ने हो, मुलुकको उठाउने, समाजवादको कुरा गर्ने. तर शत्रुत्राइ नै गर्यो, परिचालित मान्छेहरू आएपछि त उसलाई त्यो चिन्हित गर्नु पऱ्यो नि. त्यो मान्छे त्यो औलाई देखाउनु त मिल्यो नि. त्यसैले मैले 2 भनेको, मसँग दुष्ट्याइ गरेपछि धेरै गाह्रो हुन्छ भनिदिएको छु. सो पिपल क्यान ट्रस्ट मी, पिपल क्यान ट्रस्ट मी. यी सबै कुरा गर्नको लागि पुँजीको आवश्यकता पर्छ, छैन? मैले चाहिँ महानगरको अहिले पछिल्लो चुनौती भनेको न यसले कर बढाउन सके, नो मेरो चाहिँ, होइन, फाइनेन्स हेर्ने अरू टिम केहीहरूले, होइन, पहिलेदेखि आएको अरू टिमहरूसँग म गर्छु. 48 अरब रुपियाँ त उठ्न पैसा बाँकी रहेछ, उठ्नुपर्ने पैसा है. एन्ड दे आर रेडी टु पे, जनता तिर्न तयार छ. अनि उठिरहेको छ, कहाँ उठ्न दिन्छौँ भने केही मान्छे चाहिँ अब त्यो करकारले अरू जस्तै त हो नि. मानव पार्टीले पनि मान्छेले भनेको छ अहिले, तपाईँ चाहिँ यो फलानुको यदि कर भनेको त्यसको 10 गुणा देखाउने अनि रेस्टुरेन्टमा चाहिँ यस्तो भयो भन्छ. म आई हेभ 1000 रिपोर्ट्स, हि विल बी स्याक्ड, सी विल बी स्याक्ड. तिर्न तयार छु भन्छ क्या. अस्ति उद्योग वाणिज्यसँग गएको, होइन, चेम्बरमा गएको,
न हामी गिटेर भन्यो क्या फलान फलानले यदि तिर्न गयो यदि माग्यो अनि यो ठाउँमा गएर 15,000 तिरेँ मैले त तिर्नुपर्ने त 14,00,000 हो तर 15,000 मैले तिरेँ अब भन्छन् क्या त्यसले चाहिँ त्यत्तिकै भनिरहेछ कि खोज्नु त पर्यो त्यो मेरो मिस्टर मेयरलाई केही पनि थाहा छैन तल तलको त्यही क्लास गर्नु परेन होइन त्यो होइन त्यो एसर्ट गर्ने त्यो चाहिँ जे पर्ला बेहोर्छु भन्ने मान्छे मेयर हुनुपर्छ भनेको अब हाम्रो मेयर साहबलाई के हो त्यो भूकम्पले त उहाँले ल्याएको होइन नि पुनर्निर्माणतिरै भयो त्यो पुँजीवृद्धितिर उहाँ लाग्छु होइन अलि सङ्घलिएर अब फेरि म लाग्छु भने हामी पनि त अब टिम हो नि अब त्यो उसलाई फेरि कोभिड आइदियो मान्छे जोगाउनु हिँड्ने कि यो चाहिँ राजस्व बढाउनु जाने त्यो कोभिड भएर चाहिँ थलिएको मान्छेको चाहिँ राजस्व मागेपछि चाहिँ गाला चड्काउँदैन त्यसैले उहाँले गरेको चाहिँ यति कुरा भयो उहाँ चाहिँ अब साकेजी पर्नुभयो भगवान् बुद्धका सन्तान भए अब उहाँले कति कुरालाई चाहिँ उहाँ ध्यानमा बसे उहाँले भन्न जानेन होला तर कामको उहाँले निकालेको डकुमेन्ट पढाउनु यदि काम गरेको छ त्यसले मैले भनेको पुँजीको कुरै होइन 48 अरब रुपियाँ म 6 महिना उठाउँछु भन्ने लाग्छ क्या कुनै जोडजुलुम नगरिकन है जोडजुलुम नगरिकन है अर्को चाहिँ प्राइभेट सेक्टर एजेन्सी त्यसलाई मोबिलाइज गर्नु पऱ्यो इन्टरनेसनल एजेन्सी छ तर मैले एउटा आन्दोलन घोषणा गर्छु है काठमाडौँ महानगरपालिकाले 4 अरब पैसा दिएर सबै सिटी म्यानेज गर भन्ने त्यो सबै चाहिँ त्यो सामन्ती भन्छ नि त्यो सबै होल्ड गरेर राख्नु पाइन्छ यो उपत्यकाभरिको सबै मेयरहरूले मलाई 40 अरब चाह्यो भनेको नभए म काठमाडौँ बन्द गर्छु सबैलाई आह्वान गर्छु नेपाली कङ्ग्रेस पनि आऊ हुन्छु अब सबैले चाहिँ समृद्धिको बाटोमा जानलाई त त्यो आह्वानलाई त मानिदिनु पऱ्यो नि तर यी सबै कुरालाई कार्यान्वयन तहमा लैजानको लागि होला तपाईँको वैचारिक राजनीतिक योजनाका टिमहरू बन्न तर स्थापित रूपमा रहेको तपाईँको आफ्नै ब्युरोक्रेसी तपाईँलाई कतिको सहयोगी हुन्छ यस्तो हो म खेलकुद परिषदमा जाँदा खेलकुद केही थाहा थिएन त्यो स्वतन्त्र शाहले चाहिँ बनाएको दरबार खालको हो नेपाली कङ्ग्रेस अहिले शासन गरेको हो त्यस्तो ब्युरोक्रेसी थियो क्या 7 दिनपछि मलाई सहयोग गर्यो केही साथीहरू आउनुभयो अब हामी त एउटा निश्चित ठाउँबाट प्रशिक्षित मान्छेहरू हो सर हामी यहाँबाट भागिदिन्छौँ यो एउटा निम्तो भन्यो सल्लाहले चाहिँ निम्तो आयो बाहिरबाट ट्रेनिङमा जाने भने सबै भए स्पेस खालि भयो मैले आफ्नो मान्छे ल्याएँ उहाँहरू सबै फेरि इन्टरनेसनल लेभलमा गयो क्या अर्को ठाउँमा गएँ कोही अमेरिका गयो कता क्यानाडा गयो म जाँदाखेरि उहाँहरूले स्वागत गर्ने उहाँहरू क्या त मैले हामीले भगाएको नभए खेलकुद परिषद केही हजारको थाप्नु पर्थ्यो मैले पिएचडी गरेँ के गरेँ होइन त्यसले आफ्नो वी हेभ टु अनर दिउँ अहिले भएको चाहिँ जे एक्सपर्टहरू छ मैले अस्ति पनि भने यो मेरो जेट चाहिँ अब रनवेमा छ है स्टार्ट भयो है साथीहरू वाकवाकी आउने चाहिँ झरिहाल्यो भनेको क्या वाकवाकी गर्छ नि अपोज हुन्छ नि त्यो भयो भने चाहिँ म सम्पत्ति विवरण खोज्दिनँ अरू गर्दिनँ मसँगै प्लेनमा आएर वाकवाकी गर्नेको म पेट जाँच गराउँछु है पेटमा के छ जाँच गर्ने सबै हाँसेँ तर गम्भीर पनि भएको छ त्यसले खेलकुद परिषद जस्तो हिजोको कठोर ठाउँमा त चाहिँ म यङ बेला मैले सम्हालेँ महानगरपालिकाले त मैले सम्हालेकै हो नि होइन सो ब्याकअप टिम हुन्छ मेरो अर्गानोग्रामभित्र फिटिङ नहुने मान्छे दे सुड गो गोल्डन ह्यान्ड चेक गरौँ अरू गरौँ उपाय त होला नि कोही माथि म दण्डित गर्दिनँ कोही माथि अन्याय गर्दिनँ तर मेरो अनुकूलता आउनु पऱ्यो यो नयाँ पुस्ताले स्पेस क्रिएट गर्नु परेन वर्ल्डको चाहिँ सिङ्गो नलेज लाउने मान्छे चाहिँ बाहिर बस्ने अनि केही पनि थाहा नभएका मान्छे चाहिँ त्यहाँ गएर चाहिँ मार्सअप चाहिँ भन्न पाइँदैन त्यसैले चाहिँ मैले यङ इन्जिनियर्स आऊ यङ एन्टरप्रेनर्स आऊ स्वास्थ्यको क्षेत्रमा गर्ने हो होइन मसँग यति फोरम हुन्छ त्यो फोरममा चाहिँ आएर काम गर्ने त यो पुस्ता नै हो हाम्रो पुस्ताले काम लाग्दैन हाम्रो पुस्ताले ड्राइभ गर्न सक्दैन त्यो इन्टरमिडिएट फेजको लागि हामी चाहिँ केही समय काम गर्ने हो आउल ओपन लाइक हन्ड्रेड्स एन्ड हन्ड्रेड्स अफ फोरम होइन एक्सपर्टिजको समय बनाएपछि आउटपुट पनि 48 अरब भइसकेपछि त 50-50 करोडको एउटा फोरमको कल्पना गरौँ न त्यहाँ उहाँहरूले सपना रोप्ने हो क्या सपनाहरू रोप्ने त्यसलाई फलाउने त्यसलाई चाहिँ होइन विस्तार गर्ने त्यो सबै सम्भावना मैले आइएम अगेन टकिङ अबाउट युथ एन्ड मेल एन्ड फिमेल आई मोर ट्रस्ट फिमेल किन उहाँहरू कहिले पनि मैले भ्रष्टाचार गरेको पाइनँ होइन आई ट्रस्ट फिमेल मैले अरू आउन् आफ्नो चाहिँ देखाउन् न आफ्नो खुबी देखाउन् बराबरी अझ चाहिँ बराबरीभन्दा बेसी महिलाको सहभागिता मैले चाहन्छु त्यसैले यो चेन्जिङ फेनोमेनामा तपाईँ चाहिँ एकदमै इमान्दार भयो भने सबैले पार्टिसिपेट गर्छ मैले नि भ्रष्ट भयो भने के हुन्छ मै भ्रष्ट भयो मैले नि होइन गलत गरेपछि त मान्छेले टोक्सो लगाउँछ नि त्यसले मैले उठाएको कुरा के हो भने
मैले कैयन कुरो चाहिँ सुधार गर्नु चाहिँ म गर्छु मैले अभ्यास थालेँ म अल्गो बेडमा सुत्थेँ नि म अब पात्र सानो बेडमा सुत्थेँ किनभने आई हेभ टु बी डाउन टु अर्थ एकदम भुइँ मान्छे नभए त कसरी विश्वास गर्ने यो प्रसङ्गको अन्तिम प्रश्न यी सबै कुरा गर्नको लागि तपाईँका योजना पनि होला तपाईँको क्यापिटल पुँजीको पनि परिचालन होला कर्मचारीले पनि रिफर्म गर्नु होला सबै गर्नु होला सँगसँगै राजनैतिक रूपमा तपाईँलाई एउटा सहयात्राको खाँचो पर्छ अहिले तपाईँले जितिरहँदाखेरि तपाईँको प्रतिद्वन्दीमा नेपाली काङ्ग्रेसको विचार आउला या अरू कसैको आउला उसको योजना पनि आउला त्यो प्रोजेक्ट स्वागको या इन्टरमिडिएटरी प्रोजेक्ट स्वागको कुरा हुन्छ कि हुँदैन मैले सार्वजनिक भनेको छु यस मेरो पहिलो हस्ताक्षर टिसीको पुनर्निर्माण हुनेछ त्यो अहिलेको एजुकेसन सिस्टमलाई अलिकति चेन्ज गर्ने त्यहाँको होइन त्यो टिसी जस्तै भने किन नेपाली कङ्ग्रेसले जिम्मा लाग्यो नि त्यो भदाभङ्ग भयो कोही बोल्दैन त्यहीँको उत्पादन हो त्यो त्यही ब्युरोक्रेसीमा छ सेनामा छ प्रहरीमा छ होइन दिग्गज छ त्यसलाई भनिदिने मान्छे कोही भएन नि मैले त त्यहाँ पढेको होइन तर टिसी एउटा पुनरुत्थान गर्ने हो लाखौँ मान्छेमा एउटा नयाँ विश्वास हुन्छ क्या त्यसपछि मैले भनेको छु होइन अहिले चाहिँ यत्रो उम्मेदवार आउनुभयो मैले एकदम स्वागत गरेँ क्या नयाँ पुस्ताले के नयाँ देश गर्न आयो सबभन्दा पहिला मेरो प्रतिद्वन्दी नेपाली कङ्ग्रेस हो भने मैले अस्ति थाङ्कामा लेख्छु नेपाली कङ्ग्रेसलाई अलिअलि सामन्ती छ क्या त्यहाँभित्र त्यत्तिकै भनेर हुँदैन थाङ्कामा यस्तो अक्षरमा लेख्ने अब कुटाक्षरमा लेख्ने कि अर्कोमा लेख्ने रञ्जना लिपिमा केमा लेख्ने यस्तो गोल्डन एउटा रिक्वेस्ट लिएर थाङ्का पढाउँछु तपाईँहरूको एजेन्डा लिएर आउनुहोस् आल डु इट कमसेकम भोलि त विवाद गर्नु पाएन नि म माओवादीलाई पनि लेखौँला राप्रपाले लेखौँला राप्रपाभित्र दे आर गुड पिपल है नलेजेबल त्यतिकै राजतन्त्र त्यस्तो भएको रहेछ आल कल देम बेस्ट योजना यु गाइड मी म सम्पूर्ण दाम त हुँदैन अनि त्यो ल्याएर चाहिँ उहाँहरूलाई मैले मेरो प्लानिङ कमिसन बसेर यो पोर्सन यति गर्छु भनेपछि अब मलाई फेरि डिस्टर्ब गर्नु पाएन नि डिस्टर्ब गर्नु भयो म फोहोर महिनामा एसी जान्छु फोहोर महिना तल हो भने चाहिँ मैले यो गर्छु तपाईँको माग पुरा भनेपछि अनि फोहोर महिनामा गरेँ अहिले जस्तो यहीँ त्यो अहिले पनि उभ्याएको छ 40-50 चाहिँ मान्छे त्यहाँ बन्जर डाँडामा उभ्याएर फोहोर नउठाइ यस्तो राजनीति गर्न मिल्छ भनेको वी आर कर्स्ड बिकज सम ब्याड गाइज आर देयर त्यसरी मैले फेरि पनि भनेको मसँग यति व्यवस्थित योजना छ नि स्टेप बाई स्टेप आई नो एभ्री मिटर एन्ड म मान्छेलाई सेटिस्फाई गर्न सक्छु होइन म अङ्कल माग गर्न सक्छु म माफी माग्न सक्छु आई कन्फेस राजनीतिमा यही त क्वालिटी होला नि होइन त्यति क्वालिटी म राख्छु नमस्कार भवतु सब मङ्गलम सबैको मङ्गल होस् सबै कल्याण होस् सबैलाई सेवा गर्न पाउँ मेरा योजनाहरू चाहिँ सबै सुनिदिनु होला सपनाहरू होला तपाईँहरूको जीवनको उत्थानको मैले कथा हालेँ आई एम कमिटेड म त्यो पुरा गर्छु नै कुनै पनि कस्टमा म पुरा गर्छु मेरो उपहार भयो योपल्ट सबै नागरिकलाई सूर्यमा भटाल्ने एकपल्ट काम गर्ने अवसर दिनुहोस् सुनपानी सुन चोप्लेर चाहिँ सुनपानी बनाउनुहोस् मान्छेहरूले चाहिँ अरू फरक विचार भन्छन् फरक पार्टीमा छ बिटुलो भयो भन्ने लाग्यो भने सूर्यमा छाप्लाउने फर्केपछि सुनपानी छर्किने फेरि काङ्ग्रेसी भन्नु हुनु गए पनि हुन्छ काङ्ग्रेसी भए पनि हुन्छ फेरि माओवादीमै जानुहोस् यो यो जुन चाहिँ एकदम हाम्रो डिसिसन छ नि त्यसलाई कम कसरी गर्ने मेरो कामको व्यवहारको दौरानमा मूल्याङ्कन गरौँ तर एक बाजे सूर्यमा छाप्लाउने सुनपानीले चाहिँ बिटुल भएकोले पखालेर आफ्नै गुणमा गए हुन्छ तर योपल्ट सूर्यमा छाप्लाउने प्लिज सेवा गर्न पाऊ